सफलता को सरल सूत्र सही काम सही तरीका सही समय में गर्नु होइन र समय को सम्मान गर्न सिकौ नभए समयले हामीलाई कहिको पनि छाड्ने छैन भनिन्छ नि नेपालीमा न घरको न घाटको धेरै मानिसको मुखबाट सुनिन्छ मसँग समय नै छैन हे साथीहरू प्रकृतिले सबैलाई समान समय दिएको छैन र प्रत्येक व्यक्तिको खातामा एक दिनमा 86,400 सेकेन्ड भएको हुन्छ त्यही 86,400 सेकेन्ड प्रयोग गरेर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका होइनन् र आइन्स्टाइन राइट ब्रदर महावीर पुन गुणमान घिसिङ अनुराधा कोइराला राजेश हमाल आदि थुप्रैसँग के दिनमा 24 घन्टाभन्दा बढी समय थियो र मलाई त आजकल के लाग्छ भने हामीहरू तासमा रमाउन थालिसकेका छौँ तास होइन साथीहरू तास तासमध्ये टा टार्ने एकछिन पछि गर्छु मुड छैन आज पानी पर्यो आदि आदि बहानाहरू जब बहानाहरू बढ्दै जान्छन् त्यसपछि प्रत्येक बहानामा हामी समस्या कोट्याउनतिर लाग्छौँ समस्या खोज्नतिर लाग्छौँ अनि हाम्रो टास मध्येको स सुरु हुन्छ स समस्या यो त मेरो बसको कामै होइन यो त अरूले गर्नुपर्छ यसलाई गर्ने माहौलै छैन परिवारले साथ दिएन पैसाले साथ दिएन साथीले साथ दिएन आदि आदि अनगन्ती समस्या रूपी बहानाहरू हामी खोज्न थाल्छौँ भनिन्छ नि मानिसहरू दुई तरिकाबाट बदलिन सक्छ एक स्वयं बदलिएर अर्को समयले बदलिदिएर हामी स्वयं बदलिन सफल भयौँ भने ठिकै हो तर समयले हामीलाई जब बदलिन्छ हाम्रो हातमा पश्चातापका थुप्राहरू राखेर छोडिदिन्छ हामीसँग अरूका कुरा काट्ने समय छ अरूका कमजोरी पहिलाउन समय छुट्याउँछौँ फेसबुक टिभी मुभी जहाँ छिडिक मजा छ त्यसमा मस्त हुन खोज्छौँ साथीहरू मैले यी कुरा नगर्नुहोस् भनेको पनि होइन तर यी कुरा गरिरहँदाखेरि हामीले हाम्रो लागि कति समय छुट्यायौँ हाम्रो भविष्य उद्देश्यको लागि हामीले कति समय खर्च गऱ्यौँ त्यो भन्नेतिर पनि विचार गर्ने कि भन्ने कुरा हो जब जिन्दगीमा कठिन समय आउँछ समझदार मानिस त्यहीँबाट आफ्नो बाटो पहिलाउँछ अल्छी कायर मानिस त्यहाँबाट बहाना बनाएर पलायन ठोक्छ होइन र समय के हो यसको महत्त्व के हो भन्ने कुरा यो छोटो भनाइले के व्यक्त गर्न सकिएला र पनि अन्त्यमा के भन्न चाहन्छु भने म समयको चड्कन जब पर्छ कि मान्छे जिउदो लाज बन्छ कि बादशाह बन्छ हस्त धन्यवाद